लाई खान्छौ बाजीलेबी त खाइहाल्या मिठाई लाई खान्छौ मिठाई माला त मालाई हो भने भेटाई लै जान्छौ दाइले दिया खानै हो भाइले दिया दाइले दिया खानै हो आफैलाई जानै हो उनै कति बोलौ नान आफैलाई जानु हो आफैले जानै हो उनै कति बोलौ नान आफैलाई जानु हो यो बोल्ला छ जेदा मै त बबटा लाग्यौ यो बोल्ला छ जेदा एक मिनट नौ पैसा बुझ भर्खरले एक पाडी कि जात ऐल साल बहुतै पछा कपाडी कि जात ऐल साल बहुतै पछा कपाडी कि जात ए भुपु माया कहाँ छ कति गेदा भया गेदा मेदा हो गया भण्या कति गेदा भया दोसरा कहाँ गया पहिलीका त माल गया दोसरा कहाँ गया पहिलीका त माल गया दोसरा